रुखरुखीले बोलाइरहेको छ आमा, घरिघरि गुराँस त्यसै गरी फुलेको छ। आमा, जसरी हजुरको माया फुलिरहन्छ, हजुरको माया हिमाल जस्तै टल्किरहन्छ। पृथ्वीको त्यो गोलार्धमा हजुर हुनुहुन्छ, यता म यो मरुभूमिमा छु। घाम एउटै हो, बिहान उस्तै, दिन उस्तै अनि रात उस्तै। जब सम्झना भरिन्छ छातीभित्र उकुस मुकुस भावना, तब सम्झिन्छु हजुरलाई। आसी, खुर्पी, ढिकी, कोदालो मेलापात गर्दा डोको नाङ्लो सबै फालेर खप्नु नसक्ने ममता वर्षाउनुहुन्थ्यो। कति विशाल छ त्यो हजुरको अविरल बोलिरहने माया। मन फाटेको बेला च्याप्प समातेर चुम्बन नै खाएको सम्झिन्छ। यही सम्झनाले त ऊर्जा मिल्छ, रुखरुखी तेज हुन्छ, त्यसै मन न्यानो हुन्छ। यो अद्भुत संसारमा हजुर जस्तो अरू कोही छैन। आमा, मलाई जन्मायो, आफूलाई दुखी बनायो, मलाई खुसी बनायो। म रहरसँग धरती र आकाश भएको बेला हजुरको उत्साहले भरिएको हाँसोले हाँस्न सिकाउँछ। बाँच्ने उत्साह थपिन्छ। म हजुरकै रगतले बने 9 महिना गर्भको नाता यति गाढा छ। आमा, शब्दले यति महान लाग्छ। आमा, फुल्कनको सहानुभूति, आमाको माया पाउनुको अनुमति मन त्यसै चकित छ। आमा, गर्वले छाती फुल्छ, त्यसैले त आमा शब्द। आमाको महत्त्व र अनुपस्थित खास छ। आमाले दिएको माया र ममतालाई नबुझेको भए म यो माया बुझ्ने थिएन होला। आमा भएर नै म भए, मेरो शरीर तिम्रै रगतले बनेको छ। प्रत्येक धड्कनमा तिम्रो माया, प्रत्येक स्वरमा तिम्रै आवाज, प्रत्येक हेराइमा हजुरकै दृष्टि, हरेक पाइलामा हजुरको शक्ति, हरेक कार्यमा हजुरको योगदान। सागरौँ गहिरो माया अविरल पाइरहेको छु। हजुरको मायाको छहारी, हजुरको आशीर्वादको फल, हजुरको काख स्वर्ग महसुस गरिरहेछु मेरी आमा।